ओम शांति। आज मिति 2079 वैशाख 1 गते बिहिबार। तारिख छ 14/4/2022। बाबाको साकार महावाक्य। बाबा भन्नुहुन्छ, हामी बच्चाहरूले हमेशा आफ्नो हिसाब किताब राख्न पर्छ। के को हिसाब किताब राख्ने? हिसाब किताब राख्नुहुन्छ कि नहीं? के को हिसाब किताब राख्ने? व्यापारीहरूले हिसाब राख्छन्। हिसाब राखेन भने त थाहै लाग्दैन कति फाइदा भयो, आज कति घाटा भयो, कति कमाई भयो, हैन? त बाबाले आज हैन हामीलाई पुनः आफ्नो खाता राख, हिसाब किताब राख, कमाई र घाटाको हिसाब राख। किनकि हामी बाबा भन्नुहुन्छ तिमी बेहदको बिजनेसम्यान पनि हौ। बिजनेसम्यानले जसरी कमाईमा हैन हिसाब राख्छन् त्यस्तै प्रकारले हैन सेवाको हिसाब स्थूल रूपबाट हामीले कति सेवा गर्छौं त्यो सेवाको हिसाब गर्ने होइन, तर पुरुषार्थमा कति कमाई भइरहेको छ र कति घाटा भइरहेको छ हैन त्यसको हिसाब बाबाले भन्नुहुन्छ राख, हैन? र साथसाथ जमा कति भएको छ, हैन? केवल फाइदा र घाटाको मात्रै पनि नभइकन जमा छ कि छैन फेरि। किनकि जमा छ भने फेरि समयमा के गर्न सकिन्छ, त्यसलाई काममा लगाउन सकिन्छ। त कहिलेकाहीँ के हुन्छ भन्दा जति नै आम्दानी त्यति नै खर्च, हैन? जमा भइरहेको हुँदैन। त आम्दानी र खर्च बराबर छ या आम्दानी थोरै खर्च धेरै छ? आम्दानी थोरै खर्च धेरै भयो भने हैन लौकिकमा पनि के हुन्छ, तनाव हुन्छ नि। आम्दानी छैन खर्च धेरै छ भने के हुन्छ, दुःख हुन्छ, अशान्ति हुन्छ, तनाव हुन्छ। र जमा छ, आम्दानी धेरै छ, हैन? खर्च कम छ, अनावश्यक खर्च छैन र स्टकमा जमा छ भने के हुन्छ, कुनै टेन्सन हुँदैन, मसित छ के रे भन्ने हुन्छ। कोही परिस्थिति आइहाल्यो भने, कुनै समस्या आइहाल्यो भने पनि मसित त छ भनेर के हुन्छ, ढुक्क हुन्छ। त बाबा भन्दै हुनुहुन्छ त्यस्तै हामीले पनि आन्तरिक रूपमा हैन कति जमा गरेका छौं। त जमा तब हुन्छ जब हामीले बाबासित गरेको जुन प्रतिज्ञा छ हैन त्यो प्रतिज्ञालाई सधैँ निभाउँछौं। बाबासित प्रतिज्ञा हामीले के गर्यौं, हैन? मेरो त एक बाबा दोस्रो न कोही भनेर हामीले उमङ्ग उत्साह आएको बेलामा जब नशा चढेको हुन्छ, ज्ञानको लगन लागेको हुन्छ, हैन? जब हामी बाबाको प्यारमा मगन भएका हुन्छौं, त्यो मगनको अवस्थामा, लगन लागेको अवस्थामा, नशा चढेको अवस्थामा हामीले अनेक प्रतिज्ञाहरू गर्छौं। अब त मेरो बाबा बाहेक अरु कोही छैन, मेरो त एक बाबा दूसरा न कोही, धेरै कुराहरू भनेर प्रतिज्ञा गर्छौं। तर फेरि जसरी नै परिस्थिति आउँछ, किनकि मायाले त परीक्षा त लिन्छ। केवल यिनीहरूले भनेका मात्रै हुन् या गर्छन् पनि, हैन? मायाले त परीक्षा त लिन्छ। अशान्तिनो परीक्षामा फेरि हामी के हुन्छौं, विचलित हुन थाल्छौं। बाबासित गरेको प्रतिज्ञा पनि के गर्छौं, बिर्सिन्छौं, हैन? देहधारी याद आउन थाल्छ। फेरि कोही न कोही देहधारी त चाहिँदो रहेछ, आमा बुवा चाहिँदो रहेछ, हैन? दाजुभाइ पनि चाहिँदो रहेछ, साथी पनि चाहिँदो रहेछ भन्ने के हुन्छ, सेवा साथी चाहिँदो रहेछ भन्ने संकल्पहरू चल्न थाल्छ।
मानव देहधारीतिर बुद्धियोग फेरि फस्न थाल्छ। त्यसैले जब हामीले भक्तिमा हुँदाखेरि बाबासित प्रतिज्ञा गर्यौं कि भगवान आएपछि तपाईसित नै नाता जोड्नेछौँ, अरू सबै तर्फबाट हामीले तोड्नेछौँ, हैन? त बाबा आउनु भएको छ भने त्यो भक्तिमा गरेको त्यो वादालाई, प्रतिज्ञालाई अब ज्ञानमा पूरा गर्ने हो, त्यसलाई निभाउने हो। त यहाँ निभाउनको लागि हैन बाबासित नै एकसँग जोडेर हैन अरूसँग तोड्नको लागि विशेष गरेर बाबाले हैन आज यो प्रतिज्ञा जो तिमीले गर्यौ त्यो प्रतिज्ञालाई निभाऊ बाबाले भन्दै हुनुहुन्छ, हैन? निभाउनको जति यो प्रतिज्ञा हामीले निभाउँछौँ त्यति त्यति हामीमा त्यो ताकत, त्यो शक्ति आउँदै जान्छ, हैन? त आज बाबाले हामीलाई जमा गर्नेको तरिका सिकाउनु भएको छ र आफूलाई चेकिङ गर्न पनि सिकाउनु भएको छ। पुरानो चीजलाई चुक्ता गर्दै जाऊ र नयाँ चीज, नयाँ खाता के गर जमा गर्दै जाऊ, हैन? त जमा गर्नेको तरिका पनि बाबाले सिकाउनु भएको छ। त सुन्नेछौँ बाबाको महावाक्य, मिठे बच्चे योग बलद्वारा घाटाको खातालाई चुक्ता गरेर, योग बलद्वारा घाटाको खातालाई चुक्ता गरेर सुखको खाता जमा गर, सुखको खाता जमा गर। व्यापारी बनेर आफ्नो पूरा हिसाब राख, व्यापारी बनेर आफ्नो पूरा हिसाब राख। योगबलद्वारा घाटाको जुन खाता छ त्यसलाई चुक्ता गर, हैन? फेरि सुखको खातालाई पनि के गर, जमा गर। व्यापारी बनेर आफ्नो पूरा हिसाब राख। प्रश्न, तिमी बच्चाहरूले बाबासँग कुन चाहिँ प्रतिज्ञा गरेका छौ? तिमी बच्चाहरूले बाबासँग कुन चाहिँ प्रतिज्ञा गरेका छौ? त्यस प्रतिज्ञालाई पालन गर्ने सहज साधन के हो? त्यस प्रतिज्ञालाई पालन गर्ने सहज साधन के हो? बाबासँग हामीले के प्रतिज्ञा गर्यौं र त्यस प्रतिज्ञालाई पालन गर्ने सहज साधन के हो? उत्तर, तिमीले प्रतिज्ञा गरेका छौ, तिमीले प्रतिज्ञा गरेका छौ, मेरो त एक शिव बाबा दोस्रो न कोही। तिमीले प्रतिज्ञा गरेका छौ, मेरो त एक शिव बाबा दोस्रो न कोही। भक्तिमा पनि भन्ने गर्थ्यौ, भक्तिमा पनि भन्ने गर्थ्यौ, बाबा जब हजुर आउनुहुनेछ, बाबा जब हजुर आउनुहुनेछ, हामी अरू संगत तोडेर, हामी अरू संगत तोडेर एक हजुरसँग नै जोड्नेछौँ। एक हजुरसँग नै जोड्नेछौँ। अब बाबा भन्नुहुन्छ, अब बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, देह सहित देहका सबै सम्बन्धहरूलाई, देह सहित देहका सबै सम्बन्धहरूलाई बुद्धिद्वारा त्यागेर, बुद्धिद्वारा त्यागेर एक मलाई याद गर, एक मलाई याद गर। यस पुरानो शरीरबाट पनि दिल हटाइदेऊ, यस पुरानो शरीरबाट पनि दिल हटाइदेऊ। तर यसमा मेहनत छ,
तर यसमा मेहनत छ। बाबा भन्नुहुन्छ देह सहित देहका सबै सम्बन्धहरूलाई बुद्धिद्वारा त्यागेर एक मलाई याद गर, यस पुरानो शरीरबाट पनि दिल हटाइदेऊ। तर यसमा मेहनत छ। यस प्रतिज्ञालाई पालन गर्नको लागि, यस प्रतिज्ञालाई पालन गर्नको लागि सबेरै सबेरै उठेर, सबेरै सबेरै उठेर आफूले आफैसँग के गर्ने, के कुरा गर्ने, आफैसँग कुरा गर्ने, के कुरा गर्ने, के सोध्ने त नि, कति गरेँ मात्रै भन्ने, यति यति गरेँ भनेर पनि सुनाउनु पर्यो। बाबाले हिजो अस्तिको मुरलीमा भन्नुभयो नि, समाचार बाबालाई सुनाऊ। बाबा मैले यति कमाइ गरेँ पनि भन्नु पर्यो फेरि, होइन? त्यो पनि ख्याल हुनु पर्यो, कति मैले कमाइ गरेको छु, कति घाटा भएको छ भन्ने पनि हामीलाई फेरि महसुस त हुन पर्यो, थाहा हुन पर्यो। त बाबा भन्दै हुनुहुन्छ प्रतिज्ञालाई पालन गर्नको लागि जुन प्रतिज्ञा हामीले भक्तिमा भगवानसित गऱ्यौँ, होइन कि तपाईँ आउनुहुनेछ त तपाईँसित नै सम्बन्ध जोड्नेछु, अरूसँग नाता तोड्नेछु, एक हजुरसित नै नाता जोड्नेछु। फेरि ज्ञानमा आइसकेपछि पनि फेरि खुब उमङ्ग उत्साह जब आएको हुन्छ त्यति बेला बाबासित प्रतिज्ञा गरिहाल्छौँ, बाबा मेरो त एक हजुर हुनुहुन्छ, दोस्रो न कोही, होइन? अनि त परिस्थितिहरू आएपछि त फेरि उनी उही फेरि अनि उही हुन थाल्यो भने चाहिँ के काम लाग्यो त फेरि त्यो प्रतिज्ञा गरेको। त्यही भएर परिस्थिति त कसलाई आउँदैन र, त सानो सानो परिस्थितिमा नै विचलित हुने सङ्कल्प, होइन? बाबाले भन्नुहुन्छ हामीलाई चल्छ, बाबासित गरेको प्रतिज्ञालाई हामीले बिर्सिन्छौँ, होइन? त प्रतिज्ञा गरेपछि त तोड्न हुँदैन, निभाउनुपर्छ भन्छन्, होइन? तर अहिले दुनियाँमा कलियुग दुनियाँमा प्रतिज्ञाको पनि महत्त्व छैन, होइन? गर्ने गरिहाल्छ तर त्यसलाई निभाउनुपर्छ भन्ने, होइन? त्यो बाबाले भन्नुहुन्छ पूर्ण रूपले त्यो निभाउने ताकतै छैन, होइन? शक्ति नै छैन। त बाबाले भन्दै हुनुहुन्छ प्रतिज्ञा त तिमीले गर्यौ, अब त्यसलाई पुरा गर्न मेहनत पनि छ, तर त्यसलाई फेरि पालन गर्नको लागि के गर, सबेरै सबेरै उठेर आफूले आफैसँग कुरा गर वा चिन्तन गर, अब यो नाटक पुरा हुँदैछ, होइन? चिन्तन शक्ति चाहियो, चिन्तन गर्न पर्यो। जहाँ चिन्तन हुन्छ, होइन, चिन्तन भएपछि अरू कुनै कुराको चिन्ता गर्ने समय नै हुँदैन, फुर्सदै हुँदैन। या त चिन्तन चल्न पर्यो या चिन्ता हुन पर्यो, होइन? ज्ञानको चिन्तन छ, मनन छ, त अरू चिन्ता फेरि हुन्छ त हुँदैन। जब चिन्ता हुन्छ त फेरि चिन्तन हुँदैन, होइन? त्यस कारणले बाबाले भन्नुहुन्छ चिन्तन गर, कुरा गर, बाबासित गर, आफैले आफैसित गर। यो सृष्टि नाटक पुरा हुँदैछ, अब घर जाने हो, होइन? यी सबै कुराहरू अलिकति, होइन, हुन पर्यो, होइन त? कुर्सी थाप्दिनु हाम्रो भाइहरू क्लासमा जसलाई भन्न बस्न सक्नुहुन्छ उहाँले अलिकति भन्न बसेर कुर्सी चाहिने हामीले त्यसरी खुट्टा भित्र पछाडेर बस्नुहुन्छ भन्न बस्छ। त बाबाले के भन्नुभयो, कुर्सीहरू लगाइदिनुहोस्, थपिदिनु। के भन्न त बाबाले, बिहान बिहान उठेर चिन्तन गर, होइन? आफैले आफैसित कुराकानी गर। अच्छा, गीतमा छ छोड भी दे आकाश सिंहासन, इस धरती पर आ जा रे। ओम शान्ति। प्यारा बच्चाहरूले पुकार्छन् परमधामदेखि आउनुहोस्। कहाँ आउनुहोस्? यस धरतीमा आउनुहोस्,
आफ्नो आकाश सिंहासन छोडेर यस धरतीमा आउनुहोस्। यो गीतमा गायन गरिएको छ पतित मनुष्यहरूको। उनलाई यसको अर्थ थाहा छैन हैन, पतित मनुष्यहरूको गायन गरिएको छ हैन गीतमा, तर बाबाले भन्नुहुन्छ अर्थ थाहा छैन। पुकार्छन् पनि पतितहरूलाई पावन बनाउन आउनुहोस्। माताजीहरूतिर लगाइदिनु, त्यो गद्दालाई हटाइदिए हुन्छ हैन। पुकार्छन् पनि के भनेर पुकार्छन्? पतित पावन आउनुहोस्, किनकि यस समयमा छ रावण राज्य। यो पनि बच्चाहरूलाई थाहा छ, यहाँ दैवी श्रेष्ठाचारी राज्य थियो। अहिले तिमीले श्रेष्ठाचारी बन्ने पुरुषार्थ गरिरहेका छौ। के गर्दैछौ अहिले हामीले? पुरुषार्थ भनेको के हो? श्रेष्ठाचारी बन्ने पुरुषार्थ गरिरहेका छौ भन्नुहुन्छ बाबा। हो, अहिले गरिरहेका छौ कि बसिरहेका मात्रै छौ? पुरुषार्थ भित्रभित्र चलेको हुनुपर्छ। भले शरीर बसेको छ तर भित्र पुरुषार्थ चलिरहेको हुनुपर्छ। भित्री पुरुषार्थ कसरी चलाउने त भनेको बाबाको याद गर्ने पुरुषार्थ गरिरहने, ज्ञानको मनन चिन्तन गरिरहने, बाबाको मुरली सुन्दा त्यो लगन लागिरहोस्। यसपछि बाबाले के भन्नुहुन्छ? जस्तै हाँस हुन्छ नि, राजहंस समुद्रमा के गर्छ भन्दा माथिबाट थपक्क बसे जस्तो मात्रै देखिन्छ, सरर हिँडे जस्तो देखिन्छ कि पानीले बगाए जस्तो देखिन्छ, तर भित्रभित्र खुट्टा चालिरहेको हुन्छ। त्यसले भन्नुभयो त त्यस्तै हामीले पनि के गर्न पर्यो? थपक्क यहाँ बसेका छौँ तर भित्रभित्र के हुनु पर्यो? त पुरुषार्थ चलिरहन पर्यो। त्यो निरन्तरता बाबाको ज्ञानको चिन्तन मनन लगन भन्छ नि, लगन, त्यो लगन लागिरहन पर्यो। त लगन छ त फेरि मगन भइन्छ, लगन छैन त फेरि त्यो मगन पनि हामी हैन। हाम्रो त यस्तो पुरुषार्थ छ कि जो बाहिरबाट देखिँदैन, आन्तरिक पुरुषार्थ छ हैन, आन्तरिक मेहनत छ। त बाबा भन्दै हुनुहुन्छ, प्यारा बच्चाहरू अब तिमी फर्केर जानु छ, पुरानो पापको खाता चुक्ता गर्नु छ। व्यापारीहरूले 12 महिनामा पुरानो खाता बन्द गर्छन्, घाटा वा फाइदाको हिसाब निकाल्छन्। अहिले तिमी बच्चाहरूलाई थाहा छ, हामी आधा कल्प फाइदामा आधा कल्प घाटामा रहन्छौँ, अर्थात् आधा कल्प सुख आधा कल्प दुःख पाउँछौँ। घाटावासी के भयो? दुःख भयो। फाइदावासी के भयो? सुख भयो। फाइदा थियो नि, त फाइदा थियो त हामी सुखी थियौँ, फेरि घाटा पर्न थालेपछि के भयो? दुखी भयो। त्यसमा पनि दुःख धेरै कम पाउँछौँ जब तमो प्रधान अवस्था हुन्छ अनि बेविचारी भक्तिमा जान्छौँ। बाबा बसेर बच्चाहरूलाई सम्झाउनुहुन्छ, अब तिमी फाइदामा जान्नु छ, घाटाको खातालाई अब योग बलद्वारा चुक्ता गर्नु छ। तिम्रो पापहरूको खाता अब काट्नु पर्छ। कति छ पापको खाता? सोचिरहेछौँ खुब पुण्य गरेछु भनेर, राम्रो कर्म गरेछु भनेर, तर भित्रभित्र पापको खाता बन्दै गइरहेको हुन्छ है। पुण्यमा पनि पाप भइरहेको हुन्छ कि सोचेको हुन्छ पुण्य गरेछु भनेर, तर त्यसमा पनि पाप सूक्ष्ममा बनिरहेको हुन्छ। जसरी बाबाको मद्दत हामीले सूक्ष्म रूपमा प्राप्त गरेर नै ज्ञान मार्गमा टिकेका हुन्छौँ कि अडिएका हुन्छौँ, वास्तवमा हामीलाई अड्याउने काम पनि बाबाले गर्नुभएको हुन्छ। तर त्यो सूक्ष्म मद्दतको कतिपय बच्चाहरूले महसुस गर्न सक्दैनन्। त फेरि जसले महसुस गर्न सक्दैन उसलाई त्यो अभिमान आउँछ, मैले गरेको छु भनेर, हो कि हैन? बाबाको सूक्ष्म मद्दतको महसुस गर्न नसकेपछि के आउँछ? अभिमान आउँछ। त बाबाको सूक्ष्म मद्दत हुन्छ भने जस्तै पाप पनि सूक्ष्म रूपमा यस्तो तरिकाले भइरहेको हुन्छ कि जो कि हामी आफैलाई थाहै हुँदैन कि मबाट पाप भइरहेको छ हैन, विकर्म भइरहेको छ। त्यसको लागि एकदमै बाबाले भन्नुहुन्छ महीन बुद्धि, गहिरो बुद्धि, तीक्ष्ण बुद्धि चाहिन्छ, योगी युक्त बुद्धि चाहिन्छ।
क्लियर बुद्धि चाहिन्छ, जसले बुझ्न सक्छ कि यो पनि एउटा गलत हो, विकार हो, सूक्ष्म पाप हो भन्ने कुरा समझ्नको लागि के चाहियो? महीन बुद्धि चाहियो। सूक्ष्म ती सूक्ष्ममा भइरहेको हुन्छ। मोटा बुद्धिवालाले हैन समझ्नै सक्दैन, त्यो महसुसै गर्न सक्दैन। त्यही भएर बाबाले भन्दै हुनुहुन्छ तिमीले अब त्यही भएर चेकिङ गर भन्नुहुन्छ नि त बाबाले। जति चेकिङ हुन्छ, चेकिङ गरेपछि नै थाहा हुन्छ। एकपटक चेकिङ गरिन्छ, राम्रोसँग देखिँदैन, फेरि अर्को पटक चेकिङ गर्नुपर्ने हुन्छ, फेरि अर्को पटक चेकिङ गर्नुपर्ने हुन्छ। त्यसबाट जति पटक चेकिङ त्यति पटक थाहा लाग्दै जान्छ कि यहाँ मिस्टेक रहेछ, यहाँ मिस्टेक रहेछ, यहाँ मिस्टेक रहेछ भन्ने कुरा के हुन्छ? थाहा लाग्दै जान्छ। त त्यसरी नै हामीले आफ्नो पापको खातालाई काट्न सकिन्छ, चुक्ता गर्न सकिन्छ। जति तिमीले मलाई याद गर्छौ त्यति तिम्रो पापहरूको खाता भस्म हुन्छ। अनि फेरि पवित्र बनेर गीताको ज्ञान धारण गर्नुपर्छ। यहाँ कुनै गीता शास्त्र सुनाइदैन, यो गीताको ज्ञान भगवानले दिनुभएको हो। यस समयमा मनुष्यहरूको बुद्धि तमो प्रधान हुनाले बाबालाई चिनेका छैनन्, त्यसैले यिनलाई अनाथ भनिन्छ। तिमीले सम्झाउँछौ यहाँ पुण्य आत्मा श्रेष्ठाचार्यहरूको दुनियाँ थियो, जसका चित्र पनि छन्। यहाँ सत्युग आदिमा धेरै धनवान थिए। अरू जुन इस्लामी, बौद्ध आदि धर्म छन् आरम्भमा धेरै कम हुन्छन्। धर्म स्थापक आए, फेरि जति पनि त्यस धर्मका आत्माहरू हुन् उनीहरू आउँदै जान्छन्। उनीहरू कुनै राजाइमा आउँदैनन्, आफ्नो धर्ममा आउँछन्। जब लाखौं करोडौंको संख्या हुन्छ अनि राजा रानी आदि बन्छन्। बाबा भन्दै हुनुहुन्छ यहाँ तिम्रो त सुरुदेखि लिएर राजै चल्छ। सतयुग आदिमा नै लक्ष्मी नारायणको राज्य थियो। सतयुग आदिमा नै कसको राज्य थियो? लक्ष्मी नारायणको राज्य थियो। दुनिया महान उच्च थियो जब श्रेष्ठाचारी थियो। सर्वोच्च भगवान गायन गरिन्छ, उहाँलाई नै ट्रुथ भनिन्छ। ट्रुथ भनेको सत्य, गॉड इज ट्रुथ भनिन्छ। त ईश्वर सत्य हुनुहुन्छ, उहाँ आएर सत्य ज्ञान दिनुहुन्छ। अरू सबैले बाबाको बारेमा झुटो नै ज्ञान दिन्छन्। सबैले बाबाको बारेमा के दिन्छन्? झुटो नै ज्ञान दिन्छ। सर्वव्यापी हुनुहुन्छ भने पनि झुटा नै भयो। आत्मा नै परमात्मा हो भने पनि के भयो? झुटा नै भयो। प्रकृति नै ईश्वर हो भने पनि के भयो? झुटा नै भयो। ब्रह्म नै ईश्वर हो भनेपछि पनि के भयो? झुट नै भयो। सबै झुटा नै भयो। ईश्वरै छैन भनेपछि त झनै झुट भयो। कसैले ईश्वरै छैन भन्छन्, त्यो त झन एक नम्बरको झुट भयो हैन। ईश्वरको अस्तित्वलाई मान्दैन, स्वीकार्दैन, त बाबाले भन्नुहुन्छ त्यो त झन् झुट भयो। त सबैले याद गर्छन् ओ गड फादर, तर फादरलाई कसैले पनि चिनेका छैनन्। जब तिमीलाई लौकिक पितालाई चिन्नु भएको छ भनेर सोधेमा कहाँ भन्छौ के उहाँ सर्वव्यापी हुनुहुन्छ? फादर मतलब पिता। पिताबाट त वर्षा मिल्छ, पिताबाट त के मिल्छ? वर्षा मिल्छ। बाबा सम्झाउनुहुन्छ म हुँ बेहदको रचयिता, मलाई बोलाउँछन् नै पतित दुनियाँमा, प्रलय त हुँदैन। यो सारा पतित दुनियाँ हो, मलाई तिमी बच्चाहरूको लागि नै आउनुपर्छ। तिम्रो लागि नै मलाई आउनुपर्छ, म आउने नै तिम्रो लागि हो हैन। तिमी पतित बन्छौ, मलाई आउनुपर्छ। अब आफ्नो धाम छोडेर, आफ्नो पावन धाम छोडेर अनि धरतीमा आउनुपर्छ। तर प्रलय त हुँदैन। बाबा भन्नुहुन्छ प्रलय हुँदैन, यो सारा पतित दुनियाँ हो, मलाई तिमी बच्चाहरूको लागि नै आउनुपर्छ। तिमी बच्चाहरूलाई नै सम्झाउँछु, तिमी बच्चाहरूलाई नै मैले के गर्छु? सम्झाउँछु हैन। बाबा भन्दै हुनुहुन्छ मानिसहरूले गुरु आदि बनाउँछन् शान्तिको लागि, तर ती सबै हुन् भक्ति मार्गको लागि। हठयोग आदि सिकाउँछन् हैन, हठयोग आदि सिकाउँछन् नि हैन। त उनीहरूबाट कसैलाई बेहदको वर्षा मिल्न सक्दैन हैन। हदको वर्षा हैन, हदको मिल्छ तर बेहदको वर्षा मिल्न सक्दैन। गुरु बनाउँछन्, उनीबाट अल्पकालको लागि थोरै सुख मिल्छ। ती सबै हुन् हदको सुख दिनेवाला। बेहदका बाबा हुनुहुन्छ बेहदको सुख दिनेवाला
हातको सुख दिने वाला। अनि तिमी यहाँ बेहदका बाबा हुनुहुन्छ, बेहदको सुख दिने वाला। बाबा मुक्ति जीवन मुक्तिको सौगात लिएर आउनुहुन्छ। सतयुगमा केवल एउटै धर्म हुन्छ। सतयुगमा केवल एउटै धर्म हुन्छ। कुन धर्म? आदि सनातन देवी देवता धर्म। शान्ता दिदी, शान्ता दिदी खोइ बाहिर जानुभएको छ। त्यो मुढामा बस्नुभयो र देखिनु भएन के भनेर होइन। ठिक छ ठिक छ। त बाबाले भन्दै हुनुहुन्छ सतयुगमा केवल एक धर्म हुन्छ। के हुन्छ? आदि सनातन देवी देवता धर्म। त बाबा हैन, बाबा मुक्ति जीवन मुक्तिको सौगात लिएर आउनुहुन्छ। हेर्नु, बाबा के को सौगात लिएर आउनुहुन्छ? मुक्ति जीवन मुक्तिको सौगात लिएर आउनुहुन्छ। त्यहाँ केवल एउटै धर्म हुन्छ। यहाँ त अनेक धर्म छन्, वृद्धि भइ नै रहन्छ। अब फेरि यतिका सबै आत्माहरू फर्केर जान्छन् शान्ति धाममा, हैन। यतिका सबै आत्माहरू कति छन्? कति छन्? विश्वभरमा कति छन्? हजुर 8 अरब छन्। तथ्याङ्कले त 8 अरब भन्छ है, हैन। कहीँ कहीँ त त्यो डबल पनि जोडिया हुन्छ होला। त्यही मान्छे गाउँमा पनि, त्यही मान्छे सहरमा पनि, हैन। मरेका फेरि घटेको हुँदैन होला। कति वर्ष पहिला त्यो गरेको छ त्यही अनुसारको फेरि हुन्छ होला, हैन। हैन, त्यो सबै भन्दा बाबाले, हैन, बाबाले बताउनुमा र अहिले दुनियाँको तथ्याङ्कको हिसाबमा थोरै फरक छ। र खैर जतिसुकै होस्, तर यी सबै आत्माहरूलाई कहाँ जानु छ? परमधाम, आफ्नो घर फर्केर त जानु नै छ। त बाबा भन्दै हुनुहुन्छ अच्छा, तिमी बच्चाहरूलाई सृष्टिको आदि मध्य अन्त्यको ज्ञान मिलिरहेको छ। बाबा हुनुहुन्छ यस मनुष्य सृष्टिको बीज रूप। उहाँसँग सारा ज्ञान छ। सर्वव्यापी भन्नाले ज्ञान वा भक्तिको कुनै कुरा टिक्दैन। भगवान सर्वव्यापी हुनुहुन्छ, फेरि भगवानको भक्ति गर्ने के आवश्यकता छ? भक्ति गर्छन् तर बुझ्दैनन्। ढुङ्गा माटो सबैको भक्ति गरिरहन्छन्। गङ्गामा कति स्नान गर्न जान्छन्। यदि गङ्गा पतित पावनी भए त फेरि सबै पावन हुनुपर्ने। गङ्गा पतित पावनी भए त सबै के हुनुपर्ने? पावन हुनुपर्ने। सबै गङ्गा नुहाउन जान्नन् र? आज पनि गए होला नयाँ वर्षमा नुहाउन जाने भनेर, होइन? जान्छन् नयाँ वर्षमा नहुने, के दिनमा नहुने, अरू दिन नहुनु परेन, त्यही दिनमा नहुने, सङ्क्रान्तिमा नहुने, औँसीमा नहुने, पूर्णिमामा नहुने, एकादशीमा नहुने, हो कि होइन? अरू दिन चाहिँ ननुहाइने भयो। त जान्छन् नि। त बाबा भन्दै हुनुहुन्छ त गङ्गा नुहाउन जानेहरू त पावन हुनुपर्ने हो। फेरि किन छैनन् त नि पावन? मुक्तिधाममा जानुपर्ने। गङ्गा नुहासे त पावन भएर मुक्तिधाममा जानुपर्ने, किन यहीँ भट्किरहेछन् त नि फेरि? बाबा भन्दै हुन्छ जानुपर्ने, तर कोही पनि गएको छैन। एक गुरु फर्केर जाँदा शिष्यहरूलाई पनि लिएर जानुपर्ने हो। तर न त स्वयं गएका छन्, न त शिष्यहरूलाई केही भन्न सक्छन्। देह अभिमानमा धेरै छन्। यस्तो कसैले पनि भन्न सक्दैन म निराकार परमपिता परमात्मा तिमी बच्चाहरूको पिता हुँ, तिमीलाई साथ लिएर जान आएको हुँ। यो बाबालाई नै हक छ, तिमीलाई लिएर जान आएको हुँ भन्ने हक केवल एक बाबालाई छ। अरू कसैले पनि यो भन्न सक्दैन, भन्नै सक्दैन। लिएर जान सक्ने भए पो भन्न सक्छ त, हैन? त्यसकारणले बाबा भन्नुहुन्छ यो हक केवल बाबालाई छ। अब पुरानो दुनियाँलाई छोड्नु छ, त्यसैले योग बल अवश्य हुनुपर्छ। लापरवाही गरेर पद पाइँदैन। लापरवाही गरेर पद पाइँदैन। तिमी बच्चाहरूलाई थाहा छ बाबाले हामीलाई लायक बनाइरहनु भएको छ। बच्चाहरू जो नालायक बन्छन् उनीहरूले सबै थोक गुमाउँछन्। बच्चाहरू जो नालायक बन्छन् उनीहरूले सबै थोक गुमाउँछन्, हैन? बाबाले भन्छ नालायक बनेपछि के भए? सबै थोक गुमाए। कल्प कल्प तिमीलाई 100% सम्पन्न बनाउँछु। दुनियाँमा पदको लागि के गर्छन्?
बाबाले पदको लागि दुनियाँले जे जे गर्छ त्यो गर्ने सिकाउन हो यहाँ? दुनियाँमा पदको लागि के गर्छन्? दुनियाँको पद र यहाँको पदलाई तुलना गर्न मिल्दैन माताजी। आखिर त्यो सबै जाने त्यो त हो नि, जहाँ पनि जहाँ गयो नि खान पर्छ, पर्दैन? जहाँ गयो नि लाउन पर्छ, जहाँ गयो नि सुख चाहिन्छ हैन? सत्युगमा पनि खान पर्छ, लाउन पर्छ, जीविकोपार्जन गर्न पर्छ, यहाँ कलियुगमा नि पर्छ। तर त्यो सत्यकी दुनियाँमा त्यो जीविकोपार्जन गर्ने तरिका कस्तो छ र कलियुगी दुनियाँमा मनुष्यको जीविकोपार्जन गर्ने तरिका कस्तो छ? हो, त्यो तरिकालाई मात्रै परिवर्तन गर्ने हो। सुख त जाने चाहिन्छ, सम्पत्ति जहाँ पनि चाहिन्छ, पद पनि जहाँ पनि चाहिन्छ, हो कि होइन? त्यो तरिकालाई मात्रै हामीले के गर्ने हो? चेन्ज गर्ने हो, परिवर्तन गर्ने हो। राम्रो तरिकामा बाँच्न सक्यो सधैँको सुख भयो। त्यही पद पाउनको लागि नराम्रो तरिका अप्नायो, साम दाम दण्ड भेद अप्नायो भने त्यो सदाकालको हुन सक्दैन, त्यो दुःख दिन्छ। त्यसैले फेरि त्यसले सधैँ हानि पुर्याउँछ, होइन त? त्यही भएर बाबाले हुन्छ सुखदायी तरिका बाबाले हामीलाई सिकाउनु भएको हो, होइन? बाँकी चाहिन त चाहियो, सत्यमा गएर मजाले बसौँला, सुख पाऊँला, सम्पत्ति होला भनेर त हो नि यहाँ पुरुषार्थ गरेको, होइन त? त्यो पनि त पदकै लागि त गरेको हो नि। त बाबा भन्दै हुनुहुन्छ तिमीलाई मैले 100% के बनाउँछु? सम्पन्न बनाउँछु। फेरि रावणले तिमीलाई विपन्न बनाइदिन्छ। बुझेका पनि छन्, कुरा ठिक हो। अब वास्तवमा कलियुगको अन्त्य छ, सतयुग आदिको सङ्गम हो। मानव भवनको आयु 100 वर्ष छ। यदि 25 वर्ष बित्यो भने के भनिन्छ? एक भाग पुरानो भयो, हैन? चौथाई के 1/4 के भयो? 1/4 के भयो? पुरानो भयो। 50 वर्ष भएपछि पुरानो नाम राखिदिन्छन्। यसमा पनि 4 भाग राखिएको छ, सतो रजो तमो। अब फेरि यो पुरानो दुनियाँबाट नयाँ दुनियाँ हुन्छ, मतलब सारा दुनियाँलाई नयाँ जन्म मिल्नेछ। यो पुरानो दुनियाँ हो। बाबा भन्नुहुन्छ अब मैले नयाँ जन्म दिइरहेको छु। दुनियाँ पुरानोबाट नयाँ भइरहेको छ। तिमी आएका छौ राजयोग सिक्न। किन आएका हो? राजयोग सिक्न। राजयोगी कस्ता हुन्छन्? अष्टशक्तिमा हेर्नु त सबैले राजयोगी कसरी बसेको छ है? त्यसरी नै बस्छन्। राजयोग शरीरको पनि अनुशासन, मनको पनि अनुशासन, तन मन सबैको अनुशासन। यहाँ हामी आएका छौँ राजयोग सिक्न। हामी हठयोगी होइनौँ, हामी रुखा सुखा योगी होइनौँ, हामी त राजयोगी हौँ। त बाबा भन्दै हुनुहुन्छ अब मैले तिमीलाई नयाँ जन्म दिइरहेको छु। तिमी यहाँ आएका छौ राजयोग सिक्न। तिमीलाई पनि थाहा छ यस ड्रामामा हामी कलाकार हौँ। के हौँ? हामी आत्माहरू पनि शरीर लिएर यहाँ पाठ खेल्न आएका छौँ। दुनियाँमा यो कसैले पनि जानेको छैन। आफूलाई कलाकार मानेको भए त रचयिता र डाइरेक्टरलाई पनि चिन्ने थिए। म एक्टर हुँ, म यो सृष्टिमा पाठधारी हुँ भन्ने कुरा जानेको भए, बुझेको भए, त्यसलाई मान्ने भए त डाइरेक्टरलाई पनि त चिन्ने थिए नि। म एक्टर हुँ भन्ने कुरा जान्ने हो भने त डाइरेक्टरलाई पनि जान्ने थिए। त्यसकारण म एक्टर हुँ भन्ने पनि थाहा छैन, त्यसकारणले डाइरेक्टरलाई पनि जानेका छैनन्। त मनुष्यले नै त जान्नुपर्छ नि। बाँकी यो आपसमा लड्नु त अनाथहरूको काम हो। जसका माता पिता धनी धोनी गार्जियन अभिभावक हुँदैनन् नि, तिनीहरू नै आपसमा के गर्छन्? लड्छन्। त आज दुनियाँमा मनुष्य आत्माहरू आपसमा लडिरहेका छन्। त यो लड्नु भनेको के हो त? अनाथहरूको काम हो। देवताहरूलाई अनाथ भनिँदैन, त्यहाँ लडाईँ झगडा नै हुँदैन। यहाँ त हेर छोराहरूले पितालाई पनि मारिदिन्छन्। छैन, भइरहेको छ, होइन? सबै पति भ्रष्टाचारी छन्, त्यसैले दुःख दिइरहन्छन्। आधा कल्प सम्पूर्ण निर्विकारी देवी देवताहरूको राज्य थियो। अहिले त कोही पनि सम्पूर्ण निर्विकारी छैन। अहिले बाबाले तिमीलाई श्रीमत दिनुहुन्छ। अहिले बाबाले तिमीलाई श्रीमत दिनुहुन्छ। अब यो पुरानो दुनियाँ खत्म हुँदैछ। म आएको हुँ नयाँ दुनियाँ स्थापन गर्न। तिमीले प्रतिज्ञा पनि गर्छौ, बाबा हजुर आउनुभयो भने हामीले अरू सङ्गत तोडेर एक हजुरको सङ्गत नै जोड्नेछौँ। प्रतिज्ञा त गरेको हो, तर प्रतिज्ञा गरेको फेरि याद पनि छ कि छैन?
कहिलेकाहीँ त प्रतिज्ञा गरे बिर्सिन्छ कि, त्यो धेरै गर्ने भएर हो कि गरेको गर्ने निभाउने फेरि एउटा पनि होइन। त्यस कारणले के प्रतिज्ञा गर्यो भन्ने पनि के भयो, बिर्सियो। त बाबा भन्दै हुनुहुन्छ तिमीले भक्तिमा गर्यौ, याद दिलाउँदै हुनुहुन्छ तिमीले यो प्रतिज्ञा गरेका थियौ। बाबा हजुर आउनु भएपछि होइन, हे भगवान भनियो, बाबा त भनिएन चिनेर, नचिनिएको थिएन। हे भगवान भन्यो होला, ईश्वर भन्यो होला, प्रभु भन्यो होला, के नामले पुकार्यो होला। हजुर आउनु भएपछि अरू सबै सङ्गत तोडेर एकसँग जोड्नेछु, हजुरलाई नै याद गर्नेछु, हजुरले भनेको नि मान्नेछु। मेरो त एक बाबा, दोस्रो न कोही। अब बाबा आउनु भएको छ, भन्नुहुन्छ प्यारा बच्चाहरू, देहसहित देहका सबै सम्बन्धहरूको त्याग गरेर मलाई याद गर। यसमा नै मेहनत छ भन्छन् बाबा। हामीलाई थाहा छ यी जति पनि मित्र सम्बन्धी आदि छन् यी सबै मरितुल्य छन्। यो शरीर पनि खत्म हुनेछ, पुरानो हो। अब हामी पुरानो शरीर छोडेर नयाँमा जान्छौँ। पुरानो शरीरसँग दिल हट्छ। अब हामी गयौँ कि गयौँ, पुरानो दुनियाँ भस्म हुनु नै छ। बाबा सम्झाउनुहुन्छ सबेरै उठेर यस्तो यस्तो चिन्तन गर। किनकि बिहानको चिन्तन होइन के हुन्छ, शक्तिशाली हुन्छ। जे चिज पनि बिहानमा खाएकोले दिनभरि काम गर्छ भन्छ नि। चाहे त्यो राम्रो डाइट चिज खान्छ त्यसले पनि काम गर्छ। अब खराब चिजहरू पेटमा हालिदिन्छ त्यसले पनि फेरि त्यही काम गर्छ होइन। त खाली पेटमा के चिज हाल्ने भन्ने समझ हुनुपर्छ शारीरिक दृष्टिबाट पनि, भनेपछि मानसिक रूपबाट पनि। खाली बुद्धिमा, फ्रेस बुद्धिमा के चिज हाल्ने त होइन, अखबार हाल्ने कि रेडियो हाल्ने कि टिभी हाल्ने कि के हाल्ने, बाबाको मुरली हाल्ने होइन, के हाल्ने, बाबा भन्दै ज्ञान हाल्ने, के हाल्ने अनि बाबा भन्दै हुनुहुन्छ बिहान बिहान उठेर ज्ञानको चिन्तन गर होइन, मनन चिन्तन गर, योग गर। अब नाटक पुरा हुनु छ, अब हामी फर्केर जानु छ। अब एउटै बाबाको श्रीमतमा चल्नु छ, अब नयाँ दुनियाँमा जानु छ। त्यसैले जीवन छँदै सबैसँग बुद्धियोग तोडेर एकसँग जोड्नुपर्छ। यसमा धेरै अभ्यास चाहिन्छ। अभ्यासको लागि नै बाबा भन्नुहुन्छ सबेरै उठ। दिनभरि त्यो अभ्यास गर्नको लागि हामीलाई 1 घण्टा 2 घण्टा लाग्छ भने बिहान आधा घण्टामा 15 मिनटमा हामी आफ्नो मनलाई एकाग्र गर्न सक्छौँ। त्यही एकाग्र गर्नमा हामीलाई अरू बेला 2 घण्टा लाग्छ भने बिहान 15 मिनटमा सकिन्छ। किनकि फ्रेस माइन्ड हुन्छ, मौसमले साथ दिएको हुन्छ, प्रकृतिको वातावरण वायुमण्डल शुद्ध पवित्र हुन्छ। त्यसले गर्दाखेरि हामीलाई धेरै मेहनत गर्न पर्दैन। अनि त्यति बेला गरेको मेहनत फेरि सारा दिनभरि प्रयोग हुन्छ, युज हुन्छ होइन। त्यस कारणले बाबाले भन्नुहुन्छ अभ्यासको लागि समय, उत्तम समय भने कहिले, बिहानको समय, सबेरै उठ। दिनमा त शरीर निर्वाह अर्थ कर्म गर्नुपर्छ, रातको अभ्यासले उन्नति गराउँछ। जति समय मिल्यो बाबालाई याद गर। बाबाको यादमा तिमी जति पनि पैदल हिँड कहिले थाक्दैनौ। योग बलको खुसी हुन्छ। बाबाको यादमा हिँडेछ भने थकाइ लाग्दो रहेछ। ल हेर्नुहोस्, अब बाबाले भनेको सही हो कि गलत हो होइन। अब हामीलाई त अलिकति हिँडेपछि थकाइ लाग्छ भनेपछि हामी बाबाको यादमा हिँड्दा रहेछौँ त। हामी कसरी हिँड्दा रहेछौँ, मलाई यो दुख्छ, मलाई त्यो दुख्छ, हामीले हिँडेपछि मलाई सन्चो हुन्न भन्ने कन्सेप्ट बनाएर हिँडिरहेका हुन्छौँ नि। त्यस कारणले रिजल्ट पनि के हुन्छ, त्यही नै निस्किन्छ। त्यही सन्चो हुन्न भनेपछि सन्चै हुन्न लौजा भन्छ। बाबाको याद गर्दा हिँडेछु, केही पनि हुन्न मलाई, म ठिक हुन्छु, म स्वस्थ हुन्छु अनि बाबाको याद गर्दै हिँडेको छ भने बाबाले भन्छ त्यति बेला थकाइ त लाग्दैन, भले अलि पछि लाग्ला होइन, तर त्यति बेला चाहिँ थकाइ लाग्दैन। देहाभिमानमा आएपछि नै थकाइको फिलिङ हुने त हो नि। देहाभिमानबाट मुक्त हुन्छौ नि बाबाको यादमा, त थकाइको पनि अनुभूति हुँदैन भन्नुहुन्छ बाबा। त जति पैदल हिँड, जति पनि हिँड भन्नुहुन्छ बाबा, कहिल्यै थाक्दैनौ। योग बलको खुसी हुन्छ। यादको अभ्यास भएपछि जहाँ बस्दा पनि याद आउँछ, खाँदा पनि यादमा रहनु छ। फाल्तु वार्तालाप चल्नु हुँदैन।
बाबाको यादद्वारा नै विकर्म विनाश हुन्छ। फेरि अन्तमति सुगति हुनेछ। अब फर्केर जानु छ। सबैको सद्गति दाता, सबैलाई श्रेष्ठाचारी बनाउने, शान्ति देशमा लैजाने एउटै बाबा हुनुहुन्छ। जन्म जन्मान्तर तिमीलाई बाबा टिचर गुरु मिल्यो, तर ती सबै हुन् जिस्मानी। कसैले पनि देही अभिमानी बन्न सिकाउँदैन। यहाँ त बाबा बेहदका बाबा ज्ञानको सागर हुनुहुन्छ। जति पनि आत्माहरू छन् उनीहरूमा संस्कार भरिएका छन्। फेरि शरीर धारण गरेपछि त्यो इमर्ज हुन्छ। अहिले तिमीलाई सारा ड्रामाको ज्ञान छ, अरू त सबै घोर अन्धकारमा छन्। तिमीलाई ज्ञान छ, अरू त सबै के छन् भन्न बाबा? घोर अन्धकारमा छन्। गायन पनि गरिएको छ, ज्ञान अंजन सद्गुरु दिया। तो ज्ञान अंजन दिनेवाला ज्ञान सूर्य बाबा हुनुहुन्छ। ज्ञान अंजन दिनेवाला, ज्ञान को रोशनी दिनेवाला, ज्ञान को प्रकाश दिनेवाला, हैन, ज्ञान को सागर बाबा हुनुहुन्छ। सत्ययुगलाई दिन र कलियुगलाई रात भनिन्छ। आत्माहरूले वहाँ निराकारी बाबालाई याद गर्छन्। बाबा सम्झाउनुहुन्छ, म तिमी बच्चाहरूलाई ब्रह्मा मुखद्वारा कल्प पहिला जसरी सबै भक्ति मार्गका शास्त्रहरूको रहस्य बुझाउँछु। के भन्नुभयो बाबाले? तिमी बच्चाहरूलाई ब्रह्मा मुखद्वारा कल्प पहिला जस्तै सम्पूर्ण भक्ति मार्गका शास्त्रहरू जो छन् ती सबै शास्त्रहरूको सार रहस्य तिमीलाई सुनाउँछु, बुझाउँछु। त यो सबै भक्ति मार्गको सामग्री हो जुन आधा कल्पदेखि चल्दै आउँछ। मनुष्यले त भनिदिन्छन् यो परम्परादेखि चल्दै आएको हो। रावणलाई पनि परम्परादेखि जलाउँदै आएका हौं। चाडपर्वहरू जुन मनाइन्छ उनीहरूले सम्झिन्छन् यी सबै परम्परादेखि चलिरहेको छ। परमात्माको अर्थ के हो त्यो बुझेका छैनन्। सत्यको आयु पनि लाखौं वर्ष लेखिदिएका छन्, त्यसैले मनुष्य घोर अन्धकारमा छन्। हैन, लाखौं वर्ष भन्दैपछि त के हतार छ त नि? हैन, मजाले सुत, खाऊ पिऊ, के गर, मौज गर। विनाश सामने आइसक्यो। हैन, त्यो लठ्यौरो परेवा हुन्छ रे क्या एउटा अगाडिबाट चाहिँ। हैन, बिरालो आएपछि आँखा बन्द गरेर आ छैन मेरो शत्रु भन्छ रे के। आउन त आइसक्यो, सामनेबाट आइसक्यो बिरालो दुश्मन। आएर अब खाएर पनि लैसक्छ, तर आ छैन, डराएर आँखा चिम्म गरेर अब आ छैन भन्छ रे के। त त्यस्तै आज मनुष्यले नै आँखा चिम्म गरेर सामने छ विनाश, हैन, तर आँखा चिम्म गरेर अज्ञानको निद्रामा सुतेर केही पनि हुन्न, अझै चाहिने 60-40 हजार वर्ष चल्छ भनेर त्यो मनको लड्डु घिउसँग खाएर बसेर हुन्छ? हुँदैन नि। समय त बाबाले हुन्छ आफ्नो हिसाबले के भइरहेको छ, परिवर्तन भइरहेको छ। समय गतिशील छ। कसैको व्यक्तिगत विचारधारा, व्यक्तिगत मान्यताको आधारमा सृष्टि परिवर्तन हुने प्रक्रिया रोकिने हो र? होइन। त्यो जे हुनु छ त्यो त हुन्छ नै समयअनुसार। जसले सृष्टिको यो परिवर्तनको सिलसिलालाई, सिस्टमलाई स्वीकार्न सक्यो ऊ समयमा जाग्छ, समयमा कर्म गर्छ, समयमा ऊ जागृत हुन्छ र श्रेष्ठ कर्म गर्छ त उसलाई पछि भविष्यमा पश्चाताप गर्न पर्दैन। जसले यसलाई स्वीकार्न सक्दैन, बाबा भन्नुहुन्छ उसलाई पछि पश्चातापको अलावा अरू केही हात आउनेवाला छैन। त्यसैले बाबा भन्दै हुनुहुन्छ घोर अन्धकारमा छन् मनुष्य अहिले। भक्ति कहिलेदेखि सुरु भयो, पावन कहिले बनिन्छ केही पनि जानेका छैनन्। भगवान पतितहरूलाई पावन बनाउन कहिले आउनुभयो? भन्छन् पनि क्राइस्ट भन्दा 3000 वर्ष पहिला स्वर्ग थियो। तर पनि अनेक मत छन्, कति मतहरू दुनियाँमा काम गरिरहेका छन्। बाबा आएर श्रेष्ठ मत दिनुहुन्छ। श्रीमतद्वारा तिमी श्रेष्ठ अर्थात् देवता बन्छौ। रुद्रमाला पनि छ। रुद्र पनि निराकार भगवान नै हुनुहुन्छ। उहाँ हुनुहुन्छ श्री श्री। देवताहरूलाई भनिन्छ श्री अर्थात् श्रेष्ठ। अहिले तिमी बच्चाहरूलाई थाहा छ श्री श्रीद्वारा श्रेष्ठ दुनियाँ बन्छ। बाबा श्री श्री हुनुहुन्छ, श्री बनाउनेवाला। यो सबै कुरा याद गर्नुपर्छ। कल्प पहिला आएकाले नै बुझ्नेछन्। यो ज्ञान सबै धर्मको लागि हो। सबैलाई बाबा भन्नुहुन्छ, आफूलाई आत्मा सम्झ। सबै धर्मको लागि यो ज्ञान हो। सबैलाई बाबाले भन्नुहुन्छ, के भन्नुहुन्छ? आफूलाई आत्मा सम्झ।
बेहदको बाबासँग कति सुख मिलिरहेको छ। बेहदका बाबा आएर यति बच्चाहरूलाई गोदमा लिनुहुन्छ त यो मुख वंशावली हो नि। कति धेरै बिकेछन् जो फेरि देवता बन्छन्, यो हो ईश्वरीय कुल। दादा हुनुहुन्छ निराकार, उहाँको बच्चाको नाम हो प्रजापिता ब्रह्मा, हैन। पहिलो बच्चाको हुनुहुन्छ हैन प्रजापिता ब्रह्मा। यिनीहरूको गोदमा लिनुहुन्छ, यिनीहरूलाई गोदमा लिनुहुन्छ। उनको द्वारा फेरि हामी सबै आत्माहरूलाई, ब्राह्मणहरूलाई गोदमा लिनुहुन्छ। तिमी ब्राह्मण हौ, शिव बाबाको परिवार, फेरि वृद्धि हुन्छौ। अहिले तिमी नम्बर 1 वंशावली हौ। तिमीले सेवा गर्छौ, सबैको कल्याण गर्छौ। तिम्रो जड यादगार मन्दिर एक्युरेट बनेको छ। यहाँ तिमी चैतन्यमा बसेका छौ। कुन मन्दिरलाई भन्नु बाबाले? कुन मन्दिरलाई भन्नुभयो? तिम्रो जड यादगार चैतन्य, तिमी यहाँ चैतन्यमा बसेका छौ। जड यादगार एक्युरेट बनेको छ। कुन मन्दिरलाई भन्नुभयो? इलवाडा मन्दिर, हैन। जान्दछौ हामीले फेरि स्थापना गर्छौं। भक्तिमा हाम्रो यादगार मन्दिर बन्नेछन्। शिव बाबा नभएको भए तिमी कहाँ हुन्थ्यौ र? शिव बाबा नभएको भए हामी हुन्थ्यौं। ब्रह्मा विष्णु शंकर कहाँ छन्? अहिले शिव बाबाले रचना रचिरहनु भएको छ। प्रजापिता ब्रह्माको चित्र अलग हुनुपर्छ। त्रिमूर्ति ब्रह्मा भन्छन्, तर त्यसको त कुनै अर्थ नै छैन। तिमीलाई थाहा छ परमपिता परमात्माले ब्रह्माद्वारा स्थापना गर्नुहुन्छ। गराउनेवाला शिव बाबा हुनुहुन्छ। यो सबै कुरा धारण गर्नु छ। गर्नेवाला पनि गराउनेवाला पनि। गर्न पनि पर्यो र फेरि जो गराउनेवाला हुन्छ उसले आफूले गर्न पनि पर्ने हुन्छ नि त, हैन। त्यसकारणले हैन कसलाई कसको द्वारा के गराउने, के फेरि गर्ने, त गर्ने गराउनेवाला कराउनहार भनिन्छ। एक बाबा हुनुहुन्छ। त यो सबै कुरा धारण गर्नुपर्छ। शिव बाबाले स्वयं राजयोग सिकाइरहनु भएको छ, ज्ञान दिइरहनु भएको छ। त्यसैले त्यो धारण गर्नुपर्छ। यसमा पवित्रता हो मुख्य। बाबाको ज्ञानमा हैन, यो मार्गमा हैन पवित्रता हो मुख्य। हिम्मत पनि देखाउनु पर्छ, हैन। पवित्रताको लागि त के चाहियो? हिम्मत चाहियो, साहस चाहियो, हिम्मत हुनुपर्छ। गृहस्थ व्यवहारमा रहेर पवित्र बनेर देखाउनु छ। कुनै बच्चीलाई बचाउनको लागि पनि स्वयंवर गराइन्छ, जसलाई गन्धर्व विवाह भनिन्छ। फेरि त्यसमा पनि कुनै फेल हुन पुग्छन्। कुनै यस्ता पनि हुन्छन् जो विवाह गरेर फेरि पवित्र रहन्छन्। पवित्र रहेर फेरि ज्ञान पनि लिनु छ। धारण गरेर अरूलाई पनि आफू समान बनाएर देखाउन्, तब उच्च पद पाउन सक्छन्। यस ज्ञान यज्ञमा विघ्न पनि धेरै पर्छन्। यसैको त यादगार छ नि त शास्त्रमा। बिना कर्तव्यको त हैन, बिना घटनाको त इतिहास थोरै बन्छ र? कर्तव्य हुन्छ, त्यो घटना घट्छ, तब त त्यसको यादगार हैन इतिहास बन्छ। त शास्त्रमा यादगार छ नि त। ऋषिहरूले के गरे? यज्ञ गरे। त्यसमा असुरहरूले विघ्न ल्याए भनेर जुन गायन छ, त्यो त्यसै गायन भनेको छैन। त यो अहिलेको कुरा हो भन्नुहुन्छ बाबा। यो यज्ञमा, यो यज्ञ हो जहाँ स्थूल अग्नि छैन, तर हरेक आत्माहरूले हैन पुरुषार्थ गरिरहेका छन्। यो ज्ञान यज्ञमा के हुन्छ त? विघ्न धेरै पर्छन्। मनुष्य आत्माहरूको संस्कारको द्वारा, विचारको द्वारा यो पतित दुनियाँ भएको कारणले विघ्न धेरै पर्छन्। यो त सबै हुन्छ। ड्रामामा निश्चित छ। कति बच्चीहरूले भन्छन् हामीले धन के गर्ने, यो भन्दा त भाँडा माझेर रोटी खाने राम्रो हो। पवित्र त रहन पाइन्छ, तर धेरै हिम्मत चाहिन्छ। बरु भाँडा माझ्छु हैन, अर्काको काम गरेर जीवन निर्वाह गर्छु, तर पतित बन्दिन भन्ने के हुनुपर्छ भन्नुहुन्छ बाबा? धेरै हिम्मत चाहिन्छ, त्यो साहस हुनुपर्छ। अच्छा, मिठे मिठे सिकिलधे बच्चाहरूप्रति माता-पिता बापदादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार, गुड मर्निङ, नमस्ते बाबा, गुड मर्निङ, नमस्ते।
धारणाको लागि मुख्य सार। पहिलो पोइन्ट, भोजन गर्ने समय यादमा रहनुपर्छ, फाल्तु वार्तालाप गर्नु हुँदैन। यहाँ त अरू बेला नभएका कुरा पनि डाइनिङ रुममा बसेपछि, डाइनिङ टेबलमा बसेपछि अनि गफ हुन थाल्छ है। खाना खाँदा जस्तो गफ त अरू बेला कहाँ हुन्छ र। तर बाबाले के भन्दै हुनुहुन्छ, के गर्नुपर्छ भन्नुभएको छ? भोजन गर्दा पनि बाबाको यादमा रहनुपर्छ, फाल्तु वार्तालाप गर्नु हुँदैन, यादद्वारा पापहरूको खाता चुक्ता गर्नुपर्छ। नम्बर 2, दिनमा शरीर निर्वाह अर्थ कर्म गरेर, रातमा जागेर आफूले आफैसँग कुरा गर, चिन्तन गर, यो नाटक पूरा भयो, हामी अब फर्केर जान्छौँ। त्यसैले जीवन छँदै ममत्व मेटाउनु छ। चिन्तन गर, के चिन्तन गर? यो नाटक पूरा भयो, अब हामी फर्केर जान्छौँ, त्यसैले जीवन छँदै ममत्व मेटाउनु छ। वरदान, डबल नशाको स्थितिद्वारा सदा निर्विघ्न बन्ने र बनाउने विश्व परिवर्तक भव। डबल नशाको स्थितिद्वारा सदा निर्विघ्न बन्ने र बनाउने विश्व परिवर्तक भव। विस्तारमा छ, मालिक सो बालक हुँ, जब चाह्यो मालिकपनको स्थितिमा स्थित हो र जब चाह्यो बालकपनको स्थितिमा स्थित हो। हैन? जब चाह्यो कुन स्थिति? मालिकपनको स्थिति, र जब चाह्यो फेरि बालकपनको स्थितिमा स्थित हो। यस डबल नशाले सदा निर्विघ्न बनाउँछ। यस्ता आत्माहरूको टाइटल हो विघ्न विनाशक। नशा भएपछि विघ्नहरूको स्मृति पनि हुँदैन। विघ्नलाई के गर्न सकिन्छ? विनाश गर्न सकिन्छ। तर केवल आफ्नो लागि विघ्न विनाशक होइन, सारा विश्वको विघ्न विनाशक, विश्व परिवर्तक हो। आफ्नो मात्रै विघ्न विनाश गर्नेवाला होइन कि, हैन? कसको? सारा विश्वको नै विघ्नलाई विनाश गर्नेवाला तिमी विश्व परिवर्तक हौ। त यो नशा चाहियो। नशा छ भने अनि बल्ल फेरि हैन काम गर्छ। हैन? नशा पहिला त स्मृति हुनु पर्यो नि। स्मृति छ भने अनि बल्ल बाबाले भन्नुहुन्छ नि, स्मृतिबाट नै के आउँछ? समर्थी आउँछ, ताकत आउँछ, त्यो शक्ति आउँछ। अनि यो सारा संसार नै स्मृति विस्मृतिको खेल हो। स्मृतिमा छ सुख, विस्मृतिमा छ दुःख। हैन? बाबालाई भुल्यो दुःख पायो, बाबालाई याद गर्यो के पाइन्छ? सुख पाइन्छ। त हरेक कुराको के हुनुपर्छ? स्मृति। अब यहाँ बाबाले जो हामीलाई सम्मान दिनुभएको छ, टाइटलहरू दिनुभएको छ, हैन? आज बाबाले वरदानमा भन्नुभयो बालक सो मालिक हो। त बालकपनको पनि नशा, मालिकपनको पनि नशा। त यो डबल नशा छ भने बाबा भन्दै हुनुहुन्छ, हैन, तिम्रो अगाडि विघ्न स्वतः कमजोर हुन्छ। जो स्वयं शक्तिशाली छ उसको सामुन्ने विघ्न स्वतः कमजोर हुन्छ। स्वयं शक्तिशाली छ भने उसको अगाडि विघ्न स्वतः के हुन्छ? कमजोर हुन्छ। अच्छा, स्लोगन, आफ्नो डबल लाइट स्वरूपमा स्थित रह्यो भने सबै बोझ समाप्त हुन्छन्। आफ्नो डबल लाइट स्वरूपमा स्थित रह्यो भने सबै बोझ समाप्त हुन्छन्। मुरलीको मुख्य सारमा बाबा भन्नुभयो, मिठे बच्चे, योगबलद्वारा घाटाको खातालाई चुक्ता गरेर सुखको खाता जम्मा गर। हैन? के गर? योगबलद्वारा घाटाको खातालाई चुक्ता गरेर सुखको खाता जम्मा गर। व्यापारी बनेर आफ्नो पुरा हिसाब राख। व्यापारीहरूले के गर्छन्? हिसाब राख्छन्। त्यस्तै तिमी पनि व्यापारी बनेर आफ्नो पुरा हिसाब राख। अच्छा, ओम शान्ति शान्ति।